नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकमा विद्यमान राजनैतिक दल तीनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू आजदेखि चुनावी प्रचार प्रसार भेला आमसभा जुलुसमा व्यस्त छन्। निर्वाचन आयोगले कार्तिक 17 गतेदेखि मङ्सिर 1 गतेसम्मको समय चुनावी प्रचार प्रसारका लागि उपलब्ध गराएको छ। यसअघि पनि उम्मेद्वारहरूले घर दैलो अभियान गरेका थिए। यतिबेला उम्मेद्वारहरू माहौल आफ्नो पक्षमा पार्नका निम्ति हरदम प्रयासरत रहेका छन्। हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा 71 जनासँग आयोगले स्पष्टीकरण सोधिसकेको छ। हिजो 5 वर्षसम्म गर्न नसकेका कामहरू आगामी दिनमा गर्ने भन्दै उनीहरूले आश्वासन बाँडिरहेका छन्। दलका घोषणापत्र हेर्ने हो भने नेपाली कङ्ग्रेसले 5 वर्षमा 12,50,000 रोजगारी दिने जनाएको छ। त्यस्तै नेकपा एमाले 5 वर्षमा 5,00,000 रोजगारी र सर्भिकको ज्याला मासिक 25,000 पुर्याउने बताएको छ। माओवादी केन्द्रले 5 वर्षमा 20,00,000 रोजगारी दिने र एकीकृत समाजवादीले एक घर एक रोजगारको अवधारणा अगाडि सारेको छ। अहिले मुलुकमा भएका सबै उद्योगहरू धराशायी अवस्थामा रहेका छन्। राजनीतिक दलको यही व्यवहार र घोषणापत्रले मनको लड्डु घिउसँग खाने बाहेक प्रगति देखिँदैन। आजको एक कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालमा घाइते अपाङ्ग भएकालाई भेटी आवश्यक सहयोग गर्ने बताउनु भएको छ। निर्वाचनका बेला मात्रै यी विषय उठ्ने र अरू बेला भेटै पाउन मुस्किल हुने भएकाले जनतालाई पत्याउन गाह्रो छ। गोर्खामा माओवादी आन्दोलनका दौरानमा या द्वन्द्वको क्रममा पीडामा परेका कङ्ग्रेसका परिवार, क्षति बेहोरेका ठुलो पीडा भएका परिवारलाई म पहिला भेट्न चाहन्छु र उहाँहरूको पीडामा मैले कति सक्छु मलम पट्टी लगाउन चाहन्छु भनेर मैले भनिराखेको छु। यो शान्ति सम्झौताको के अर्थ थियो, यो कसरी हुन आइपुग्यो भन्ने बारेमा उहाँहरूको कुरा पनि मैले सुन्न चाहेको छु र मेरो कुरा पनि मैले गिरिजाबाबु समेतको भावनालाई कदर गर्दै म उहाँहरूसँग कुरा गर्न चाहन्छु। आजै नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले राजनैतिक स्थायित्वका लागि एमाले मात्रै विकल्प भएको बताउनु भएको छ। यद्यपि यसअघिकै निर्वाचनमा 2/3 नेतृत्व गरेको एमाले आफै अस्थिर बनेको थियो। यो राजनीति स्थायित्व हाम्रो देशको अस्तित्वको लागि, देश विकासको लागि, हाम्रो सार्वभौमिकता स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, आर्थिक विकास र समृद्धिको लागि आवश्यक छ भने त्यो प्राप्त गर्ने मूल राजनीतिक संयन्त्र नेकपा एमाले मात्रै हुन सक्छ भन्ने कुरा यसबीचका सबै स्थितिहरूले हामीलाई बताइरहेका छन्। भाषणका मात्रै कुरा होइनन्, ठोस ढङ्गले देखिएका राष्ट्रिय हितका प्रश्नहरूमा नेपालका अहिले देखा परेका कुन पार्टीहरू दरो आज राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो वाचापत्र सार्वजनिक गर्दै मुलुकमा सुशासन कायम राख्न तल्लीन रहने बताएको छ। पार्टीका सभापति रवि लामिछानेले हरेक क्षेत्रमा भएको व्यतिथिलाई अन्त्य गर्न नयाँ पार्टी र युवाको खाँचो रहने औल्याउनु भएको थियो। नेपालको संसदीय व्यवस्थामा अल्पमत र बहुमतको अङ्कगणित हुने भएकोले केही व्यक्ति मात्रै संसदमा प्रवेश गरेर कायापलट हुने देखिँदैन। न्यायालयमा खडा खडा अगाडि राखेर मेन्यू राख्न मात्र बाँकी छ कुन केसको कति पैसा भनेर न्याय बिक्री भएको छ। खडे खडे छैनन् विश्लेषकहरू, छैनन् विद्वानहरू, छैनन् खबरदारी गर्नेहरू, हामी सबै भुत्ते भयौँ, हामी सक्दैनौँ केही पनि गर्न, केही गर सबलाई थाहा छ। आज कुनै पनि संस्थामा जिएम महानिर्देशक जेसुकै भन्नुहोस्, यी पदहरूमा के हुन्छ, कहाँ गएर बिक्री हुन्छ, यसको रेड कार्ड छ, यहाँ भएका सबलाई थाहा छ, कोही बोल्दैन। हरेक पार्टीको मुख्य लक्ष्य मुलुकमा विकास गर्ने, समृद्धि कायम गर्ने, रोजगारी सिर्जना गर्ने नै हो। तर राजनीतिक दलका नेताहरूले सामान्य प्रलोभन र शक्तिको खेलमा ध्यान दिँदा सोचे अनुरूप मुलुकले गति लिन सकेको छैन।